आज तङ्गासमा रहेको रेसुङ्गा डाँडा घुम्न आएको छ। बिहान मर्निङ 7 बजी आयो। त्यस्तै हो जाँदा चाहिँ अलिकति बाइकमा आएपछि तङ्गासबाट लगभग कति हिँड्नु पर्ला 20 मिनट जति हिँड्नु पर्ने रहेछ। ठिक छ, यो बाटो चाहिँ व्यवस्थित भयो। पहिला भएको कुरा चाहिँ खाएको थियो, अहिले चाहिँ यो ढुङ्गाहरू छापेर त्यो घुम्नको लागि एकदम राम्रो भएको छ है। तङ्गासबाट करिब 6.5 किलोमिटरको कच्ची रोड घुमिसकेपछि रेसुङ्गा डाँडाको तल फेरि आइन्छ। त्यसपछि 20 मिनट जति यो उकालो थप्किने बाटो पैदल यात्रा गरिसकेपछि हामी रेसुङ्गा डाँडाको मन्दिर अनि यो घरमा चाहिँ पुग्न सकिन्छ। हाम्रो भाइ चाहिँ एकदम थाकी है। ऊ चाहिँ गणेश भाइ है मेरो। कस्तो भइरहेको भाइ? सास फुल्ने फुल्ने हो? मजा आएन हो? कतिको मजा आछ? मजा आएर थप्यो भाइ। बसेर कुरा गर नि तिमीले। ल हामी चाहिँ आधी बाटो आइसक्यौँ है। यो रेसुङ्गा डाँडाको यो उकालो हो यो देख्ने चाहिँ तलको सबै यस्तो बाटो उकालो उकालो आउनुहुन्छ। यो रमाइलो हुन्छ हिँड्दा पनि। अब यहाँ प्रतीक्षा आइसक्यो एकदम खाली है। गाह्रो भयो है। ओके गाह्रो एकदम गाह्रो मानिरहेको भाइ चाहिँ अब यहाँ चाहिँ मन्दिरलाई भोगेपछि अब भाइको इनर्जी फुल आउँछ। जो विश्वास छ होइन यसलाई भोगेपछि चाहिँ फुल इनर्जीमा पावरफुल भएर जान्छ। अब 200 स्पिडमा यो राम्रो छ। बस्ने व्यवस्था पनि गराइदियो है। अघिल्ला है ठिक छ है। राम्रो आउनुपर्छ है, आउनुपर्छ रेसुङ्गामा। अब चाहिँ लगभग हामी रेसुङ्गा डाँडामा रहेको मन्दिरमा चाहिँ आइसकेको छौँ। आयो भने हुन्छ है। यहाँ चाहिँ मन्दिर हुन्छ। ल हामी चाहिँ फाइनल्ली रेसुङ्गा डाँडामा रहेको मन्दिरमा आइपुगेको छौँ है। मन्दिर जोस् राम्रो छ। यहाँ आइसकेपछि जोस् रमाइलो फिल भइरहेको छ है। तपाईँहरू पनि यहाँ आएर रेसुङ्गा डाँडामा रहेको मन्दिरमा दर्शन अनि अवलोकन गर्न सक्नुहुन्छ है। हजुर मेरो नाम कृष्ण प्रसाद पन्थी। म यस रेसुङ्गा संरक्षण समिति भन्ने एउटा समिति छ। साबिकका 11 गाविसका पदाधिकारी हुनुहुन्छ। त्यसको अध्यक्ष पदमा एउटा सुरेश चन्द्र भुषालजी हुनुहुन्छ भने त्यसको सदस्य पदमा छु। स्थानीय बासिन्दा हुँ र म विश्व हिन्दू महासङ्घको आजीवन सदस्य हुँ र नेपाल सरकारको एउटा तालिम प्राप्त। हजुर बस्ने व्यवस्था नि छ रे हो? कहीँ बस्ने हो? तल एउटा होटल छ। हजुर यहाँ पगुवा होटल। हजुर अब आश्रममा यहाँ बस्ने भए पर यहाँ आश्रम हुन्छ। यहाँ शुद्ध शाकाहारी खाना बस्ने हुन्छ। ए हजुर। यहाँ आउने भक्तहरू यसो पूजा गर्नको लागि आएर बस्नको लागि पनि सुविधा हुन्छ। यहाँ सुविधा है, व्यवस्था है। रेसुङ्गा भनेको एउटा हाम्रो हिन्दू धर्मअनुसार 4 युग हुन्छन्। हजुर। 4 युग मध्ये त्रेता युगमा एउटा ऋष्य श्रृङ्गी नामका ऋषिले तपस्या गर्नुभएको रहेछ। ऋष्य भनेको ऋषि र श्रृङ्गी भनेको एउटा सिंहपलाको ऋषि। उहाँ एउटा विभाण्डक नामका ऋषिका पुत्र भनेर पुराणहरूमा उल्लेख गरेको छ। उनी ऋषिले यस क्षेत्रमा तपस्या गरेको हुनाले यस क्षेत्रको नामाकरण रेसुङ्गा रहेको भन्ने हाम्रो किंवदन्तीमा उल्लेख छ। त्यसपछि हजारौं योगीहरू बाबाहरू तपस्याहरूले तपस्या गरेर पवित्र पावन तपोभूमि बनेको छ। यहाँ विशेष गरेर मेला लाग्ने भनेको श्रावणमा 1 महिनाको बम्बोल मेला लाग्छ। श्रावणी मेला 1 महिनाको शिवजीको पूजा हुन्छ। यो सिद्ध क्षेत्र पनि भनिन्छ। बाल सिद्धको पनि यहाँ विशेष प्रकारको मन्दिरहरू छ।
र 1 महिना श्रावणमा 1 महिना श्रावणी मेला लाग्छ भने कार्तिकमा हरिबोधनी एकादशी या ठुला एकादशी भन्ने गर्छौँ। त्यस दिन पनि एक दिनको विशेष प्रकारको मेला लाग्छ। त्यसपछि गएर वैशाख 1 गते पनि नव वर्षको समयमा पनि यहाँ विशेष प्रकारको मेला लाग्ने गर्छ र पुष र माघमा यहाँ हिउँ पर्ने भएकोले धेरै पर्यटकहरू आएर हिउँ हेर्नको लागि आउनुहुन्छ भने फागुन र चैतमा लालीगुराँस फुल्ने गर्छ यस जङ्गलभरि पुरै रातै। यतिखेर पनि पर्यटक आएर आउनुहुन्छ र यो क्षेत्रमा पवित्र क्षेत्र मानिएको छ र यस क्षेत्रमा जति पनि आध्यात्मिक धार्मिक र पर्यटकको हिसाबले यहाँ आउने गर्नुहुन्छ। जति पनि धर्म संस्कृतिको लागि एउटा आध्यात्मिक योग साधनाको लागि र पूजापाठ गर्नको लागि र त्यसपछि पर्यटकहरू यहाँ हिमालहरू हेर्नको लागि पुरै भ्यू हेर्ने समय हुन्छ। यही समय हो र यहाँ अनेक प्रकारका हिमालहरू देखिन्छन्। धौलागिरी, अन्नपूर्ण, मनासलु, गणेश बुद्ध लगायतका 28-30वटा हिमालको दृश्य अवलोकन गर्न सकिन्छ। यहाँभन्दा 2-3 मिनट माथि गएपछि भ्यू टावर बनेको छ। जुन ठाउँमा भ्यू टावर बनेको छ त्यस ठाउँबाट हाम्रो हिजो इतिहास र हाम्रो जनश्रुतिहरूमा लेखिएअनुसार त्यहाँबाट भारतको गोरखपुर सुनौलीसम्म पनि देख्न सकिने र यस वरिपरिका छिमेकी जिल्लाहरू पाल्पा र खाँची, स्याङ्जा, प्युठान पर्वत लगायतका 12वटा जिल्लाको पनि प्रत्यक्ष अवलोकन गर्न सकिने र भएकोले यो एउटा आध्यात्मिक र धार्मिक र पर्यटक क्षेत्रको सङ्गम भएको हुनाले यहाँ धेरै भक्तहरू आउने र पर्यटकहरू आउने गर्नुहुन्छ र हजुरहरू पनि आइदिनु भयो। यसलाई फेरि पनि धन्यवाद गर्दछु। ल हाम्रो पनि धन्यवाद। ल हामी चाहिँ यहाँको पण्डित बासँग केही यहाँको बारेमा बुझिसकेपछि हामी चाहिँ अब माथि अब भ्यू टावर अनि अर्को अझै माथि एउटा मन्दिर छ अरे हजुरहरूलाई नमस्कार। मेरो नाम विराज पौडेल। हामी यसै गुल्मी जिल्ला अन्तर्गत मदाने गाउँपालिका साबितको वनमान्य गाविसमा घर पर्दछ। हामी यस रेसुङ्गा संरक्षण समितिको माताहतमा मन्दिर परिषदमा सेवक, पुजारी, ब्राह्मण, सहयोगी भने पनि हामी 4-5 जना हामी सधैँ व्यवस्थापनमा बस्ने गर्दछौँ। यस रेसुङ्गा तपोभूमि तपस्थली धार्मिक स्थल भनेर नामाकरण गरिएको छ। यहाँ त्रेता युगदेखि नै ऋषिमुनिहरूले आफ्नो सिद्धित्व प्राप्त गरेको भनिन्छ योग साधना तपस्याबाट। र यहाँ तल हजुरहरू आउनुभयो, पोखरी देख्नुभयो, त्यहाँ नजिकै पुष्पति मन्दिर देख्नुभयो अनि आउँदै गर्दा यज्ञशालामा पनि हजुरहरूले दर्शन गरेर निस्किनुभयो। बालासिद्धको मन्दिर हो। बालासिद्ध भनेको हामी शिवजीको रूप मान्दछौँ। यहाँ बालासिद्ध स्वयं प्रकट भएको भनेर भनिन्छ र जति पनि रेसुङ्गामा धेरै शक्ति छ बालासिद्धको छ भनिन्छ। ऋषि महर्षिहरूले यहाँ धेरै वर्षसम्म योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको भनिन्छ र ऋष्य शृङ्गी नाम गरेका ऋषिले दिव्य 10,000 वर्षसम्म योग साधना तपस्या गरेर सिद्धित्व प्राप्त गर्नुभयो। उहाँ विभाण्डक मुनिका पुत्र काश्यपका नाति भनेर उहाँलाई चिनिन्छ। उहाँकै नामबाट ऋष्य शृङ्ग भन्दा भन्दै उपभ्रंशबाट रेसुङ्गा नामाकरण रहेको पनि हामी पुस्तकहरूमा पाउँछौँ। र शशिधर स्वामी, लक्ष्मीनारायण स्वामी अर्घाखाँचीको हंसपुर बामरुक भन्ने गाउँमा जन्मिनु भएको थियो र यहाँ शशिधर स्वामीले धेरै वर्षसम्म योग साधना तपस्या गरेर रेसुङ्गालाई जागरण गर्नुभयो र उहाँका छोरा लक्ष्मीनारायण महाप्रभु पनि 11 वर्षको उमेरदेखि बाबुको खोजीमा आएर आबाल बाला ब्रह्मचारी रही उहाँले पनि बाबुको साथसाथै योग साधना तपस्या गरेर बाबु छोरा यही 100 वर्षसम्म तपस्या गर्नुभएको र उहाँ बाबु छोराको दुवैको यही निधन भएको हुनाले यहाँदेखि पश्चिमपट्टि 2 मिनट गइसकेपछि उहाँहरूको समाधि बनाइएको छ। र लक्ष्मीनारायण महाप्रभुले त यस्तो तपस्याबाट सिद्धित्व प्राप्त गर्नुभएको नृसिंह अवतार लिन सक्ने, नृसिंह अवतार भनेको रूप परिवर्तन गर्ने, उति बेलै हजुर हामी मान्छे जस्तो हुने, उति बेलै
बाघ भालु चितुवा जनावरहरू हुने, उति बेलै सर्प छेपाराहरू हुने, त्यस्तो किसिमको सिद्धित्वसम्म नृसिंह अवतार लिन सक्नेसम्म योग साधना तपस्याबाट सिद्धित्व प्राप्त गरेको भनिन्छ। र यो रेसुङ्गा अत्यन्तै महत्त्वपूर्ण छ धार्मिक दृष्टिकोणले, पर्यटकीय दृष्टिकोणले र आध्यात्मिक दृष्टिकोणले। अनि श्रीराम भगवान पनि यहाँ आफ्नो वनवासको कालमा स्वयं आउनुभएको रहेछ। अयोध्याका राजा दशरथलाई सन्तान नभएको अवस्था रहेछ। त्यसपछि उहाँले आफ्ना गुरु वशिष्ठसँग अनुरोध गर्नुभएछ, अब हाम्रो राष्ट्रता अन्तिम हुने भयो, विडम्बनाहरू भयो, पछाडि सन्ततिहरू भएन, केही उपाय छ भने गुरु लगाउनु पर्यो भनेर भन्दा गुरु वशिष्ठले उत्तराखण्ड घोर जङ्गलमा एकजना ऋष्य श्रृङ्गी नाम गरेका ऋषिले तपस्या गरी बस्नुभएको छ। उहाँलाई यहाँ अयोध्यामा ल्याउने वातावरण बनाउनु भयो भने सन्तान त जन्मेलान्, त्यसमा पनि भगवान स्वरूप सन्तान जन्मेलान् भन्ने सल्लाह दिइसकेपछि राजा दशरथले आफ्ना मन्त्रीमण्डल भारद्वाजहरूलाई यहाँ पठाउनु भयो र ऋष्य श्रृङ्गीलाई भेट गरेर अयोध्याका बारेमा सम्पूर्ण वृत्तान्त बताइसकेपछि ऋष्य श्रृङ्गीले यसै रेसुङ्गाबाट जडीबुटी लगेर अयोध्याका दरबारमा गई पुत्रिष्ट यज्ञ गराइसकेपछि र त्यो जडीबुटी औषधि पायसमा मिलाई तीनवटी रानीलाई खुवाइसकेपछि राम लक्ष्मण शत्रुघ्न र भरत जन्मेको हामी रामायण पुराणमा उल्लेखित छ। अहिले पनि हामी अध्ययन गर्न सक्छौँ। पर्यटकीय दृष्टिकोणले पनि रेसुङ्गालाई अत्यन्तै महत्त्वपूर्ण मानेको छ। यहाँ पटक पटक अध्ययनहरू भए, अनुगमनहरू भए। यहाँ विभिन्न किसिमका जनावर, विभिन्न किसिमका चराचुरुङ्गीहरू पाइएको अवस्था छ। यहाँ जनावरहरूमा बाघ, चितुवा, घोरल, मलसाप्रा, बाह्रसिङ्गे आदि 40 प्रकारको जनावर पाइन्छ भने चराचुरुङ्गीहरूमा 264 प्रजातिको चराचुरुङ्गी पाइएको चराचुरुङ्गी बोर्डले देखाएको छ। नेपालमा 886 प्रजातिको चराचुरुङ्गी पाइएको पछिल्लो तथ्याङ्कले देखाएको छ भने 264 प्रजातिको चराचुरुङ्गी रेसुङ्गामा पाइएको छ र विश्वमै दुर्लभ नेपालमा मात्र पाइने काँडे भ्याकुर पनि यहाँ पाइएको तथ्याङ्कले देखाएको छ। र नेपालमा 9 प्रकारको गिद्ध पाइन्छ, त्यसमध्येमा 8 प्रकारको गिद्ध रेसुङ्गामा पाइएको छ। यहाँ गिद्ध संरक्षण भनेर पनि गिद्ध संरक्षण गरिएको छ। हाम्रो यहाँ गौशाला छ र 200 गाई पालेका छौँ हामी। ती गाईहरूको मृत्यु पछाडि गिद्धहरूलाई आहारको रूपमा ती मरेको गाईहरू प्रयोग गर्ने हुनाले यहाँ गिद्ध संरक्षण गरेको र अवलोकन गर्दाखेरि 8 प्रकारको गिद्ध पनि यहाँलाई भनिन्छ। अलि वर आएर खेद्नुहुन्छ कि सर भनिन्छ। यहाँ शिवको रूप अन्तर्ध्यान बाला सिद्ध भई प्रकट हुनुभएको र अहिले पनि हामी बालाको सिद्धको रूपमै सधैँभरि पूजा गर्ने गर्दछौँ। र यो तपोभूमिमा हामी सम्पूर्ण एकचोटि सबैलाई आउन पर्ने र यहाँ जति पनि निसन्तान मान्छेहरू आएर ईश्वरको भक्तिसाथ पूजाआजा गरेर ध्यान तपस्या गरेर माग गर्यो भने सन्तान पनि अवश्य हुन्छन्। किनभने यहाँको ऋष्य श्रृङ्गी गएर दशरथको दरबारमा यज्ञ गरिसकेपछि राम लक्ष्मण शत्रुघ्न भरत भगवान जस्ताको पनि उदय भएको थियो, जन्म भएको थियो भने हामी त मान्छेहरू हौँ। त्यस कारणले अवश्य ईश्वरको सेवा गर्यो भने त्यो पनि टाढाको कुरा मानिन्न। सबै जनश्रुति अनुसार विश्वास गरिएको छ र पुगेको छ भनेर पनि भनिन्छ। मोटामोटी रेसुङ्गाको जानकारी यही हो। सबै जान्नको लागि हाम्रो पुस्तक ब्रोसरहरू छ, हजुरहरूलाई उपलब्ध गराउँला। र हजुरले पनि यो भिडियो जताततै संसारभरि जताततै पठाउनु भयो भने यसको शक्ति र यसको धर्म हजुरले प्राप्त गर्नुहुनेछ। जति पनि श्रद्धालुहरू आएर हजुरले यो च्यानलबाट बाहिर जताततै देखाएर श्रद्धालुहरू आउनुभयो भने त्यो श्रद्धालुहरूलाई ल्याउने माध्यम र बाटो हजुरको पनि बन्नेछ भन्दै सबैले आफ्नो ठाउँबाट यो तपोभूमिलाई र यो हिन्दू धर्मको लागि हामी सबैले संरक्षण गर्न अत्यन्तै आवश्यक छ। त्यसकारण हजुरलाई पनि यत्रो यो यहाँको बारेमा प्रचार प्रसारको लागि बुटोल काठमाडौँदेखि आएर सारा भिडियो बनाई प्रकाशित गर्न लाग्नु भएकोमा हजुरलाई पनि म फेरि पनि धन्यवाद गर्दछु। ल हामी चाहिँ यहाँ सिद्ध मन्दिर पूजा गरिसकेपछि टिका पनि लगाइयो, प्रसाद हातमा छ है। अनि प्रसाद ल्याइसकेपछि जियोस् उहाँ बुवाले चाहिँ राम्रो यहाँको बारेमा बताइदिनु भयो है। अब
चिन्ने नचिन्ने तपाईँहरू पनि यहाँ आउनुहोस्, राम्रो ठाउँ। म पनि पहिला आइसकेको है, यो पनि एकचोटि यहाँ आइसकेर खेलिसकेको। जस यहाँ आएपछि चाहिँ जस एकदम रमाइलो फिल हुन्छ है। यहाँ धार्मिक क्षेत्रले पनि अनि पर्यटक क्षेत्रले पनि एकदमै भरिपूर्ण मानिन्छ यो रेसुङ्गा। जस राम्रो हो, आउनुपर्छ एकचोटि न एकचोटि। आफ्नो ठाउँमा भएको यति राम्रो मन्दिरहरू, यति राम्रो ठाउँ, यति राम्रो दृश्य हेर्नको लागि चाहिँ एकचोटि यहाँ आउनै पर्छ है। ल अब चाहिँ हामी फाइनल्ली यो भ्यू टावर है फाइनल्ली भ्यू टावरमा आइपुगेको छ। कस्तो रमाइलो है, यहाँबाट तल चाहिँ सूर्य देखिन्छ। एकै ठाउँ देखिन्छ हेर्न सक्नुहुन्छ तपाईँहरू। पहिला हिउँ पर्दाखेरि यहाँ चाहिँ हिउँ खेलेको थियो। अब अहिले चाहिँ यो तल देखिने चाहिँ यहाँबाट धेरै ठाउँहरू देखिन्छ है। मलाई चाहिँ अब यति सबै ठाउँहरू चाहिँ मलाई थाहा छैन। तपाईँहरू आएर पनि घुम्न सक्नुहुन्छ है। यहाँ आइसकेपछि चाहिँ एकदम रमाइलो है। यो चाहिँ भ्यू टावर अगाडिबाट खिचिरहेको छ है। जाडो त चिसो त तङ्गासमा लगभग मलाई गर्मी दिनमा नि एकदमै जाडो नै लाग्छ है। चिसो ठाउँ मान्छु है म चाहिँ। अब होटलतिर पढाए जस्तो यतिको चिसो चाहिँ हुँदैन। चिसो चाहिँ एकदम चिसो नै हो तङ्गास चाहिँ। जस चिसो भए पनि मजा छ कि घुम्ने ठाउँहरू। जस यहाँ लगभग मान्छेहरू प्रायः जस्तो बुटोलबाट यदि बाइचान्स काम या कुनै घुम्ने तरिकाले आयो भने चाहिँ यहाँ रेसुङ्गा डाँडामा नआइकन यहाँको हुन्छ नि मन्दिरमा पूजा नगरिकन सायद कमै फर्किन्छ होला है। मलाई चाहिँ त्यो लाग्छ होइन। यहाँको विशेषता भनेकै गुल्मी जिल्लालाई एकदमै चिनाउने भनेको यो रेसुङ्गा डाँडाले पनि एकदमै चिनाउने गर्दछ। अनि यहाँ भएको मन्दिरहरू, यहाँ भएको हुन्छ नि सबै यो स्रोत साधन, सबै प्राकृतिक दृश्य सबैले त नि यो रेसुङ्गालाई एकदमै झल्काउने ठाउँ भएको कारणले गर्दाखेरि पनि यसलाई धेरै टेवा पुगिरहेको छ। तपाईँहरू पनि यदि आउनुभयो भने चाहिँ अवश्य यो रेसुङ्गा डाँडामा आएर है यो घुमेर अवलोकन गरेर यहाँबाट देखिने हिमालहरू, हिमाल चाहिँ बिहान एकदम राम्रो देखियो थियो। अहिले चाहिँ अलिकति मौसमको खराबी भयो कि अलिकति बादल लागेको छ। बादल लागेको कारणले गर्दाखेरि त्यति राम्रोसँग देख्न पाइएको छैन। बिहान चाहिँ हिँड्दाखेरि चाहिँ घाम लाग्यो भने चाहिँ एकदम राम्रो देखिन्छ। यहाँ आएर चाहिँ त्यो राम्रो अनुभव गर्न सक्नुहुन्छ कि। ल हामी चाहिँ अब भ्यू टावरभित्र छिर्न लागेको छ। बाटो यहाँ माथिदेखि चाहिँ यहाँबाट हिमालहरू देख्न सक्नुहुन्छ है। भ्यू टावरको अवलोकन गरिसकेपछि हाम्रो यात्रा चाहिँ अगाडि बढ्दछ है। यतातिर एउटा पण्डित बाजेले भन्नुभएको थियो एउटा चाहिँ मूर्ति हो कि एउटा के छ भन्नु थियो है। मलाई चाहिँ एक्ज्याक्टली थाहा भएन। म त्यतातिर जाँदैछु। यहाँ जियोस् यहाँ आउने पण्डित बाजेहरूले चाहिँ एकदम राम्रोसँग है मलाई चाहिँ यतिको इन्फर्मेसन चाहिँ बाहिर पण्डित बाजेहरूले यति खुसीको साथ रमाइलोको साथ लगभग फर्स्ट टाइमै एक्सपिरियन्स गरिरहेको छु। यहाँको पण्डित बाजेहरूले दिनुभएको इन्फर्मेसन एकदमै खुसी लागेको छ कि हुन्छ नि। लक्ष्मीनारायण महाप्रभुको समाधि, पल्लो पश्चिमपट्टिको बाबु शशिधर स्वामीको समाधि। उहाँहरूले यहाँ तपस्या गर्दा गर्दै उहाँहरूको बाबु छोराको निधन भएको हुनाले उहाँले पहिले बाबुको समाधि लक्ष्मीनारायण महाप्रभुले बनाइदिनु भयो र पछाडि लक्ष्मीनारायण महाप्रभु पनि उहाँले समाधि लिइसकेपछि उहाँलाई पनि यहाँको सबै संरक्षण समितिले उहाँको पनि समाधि बनाइदिएको हुनाले यो बाबु छोराको समाधि हो। विष्णुपादुका शिवालय भनेर भन्दछौँ र गरुड भगवान नन्दीको पनि राखेका छौँ। यो अत्यन्तै तपोभूमि र तपस्थली र रेसुङ्गाको चुली भनेर पनि यस ठाउँलाई हामी भन्ने गर्दछौँ। हजुर त्यो पल्लो एयरपोर्ट हाम्रो यो हरियो भवनहरू देखियो, यो सशस्त्रको क्याम्प, सशस्त्र पुलिसको। अनि यसलाई हामी उपल्लो तम्घास भन्दछौँ। यो हाम्रो तम्घास बजार भयो। यो माथि प्यारे धागीथुम प्यारे घर भयो जो हेलप्याड लेखेको छ। अनि यो अर्जुन डाँडा, अर्जुन भगवतीको पनि हिजो बिहान राजाहरूसम्म बस्ने त्यो जो एनसिएलको टावर देखाएको छ, टिभी टावर हो। त्यो
अर्जुन डाँडा अर्जुन भगवतीको मन्दिर र पल्लो डाँडामा जानेर खनेको छ टिरी हाउस भनेर भन्दछौँ। त्यहाँ उनाए चौर पनि भन्दछन् त्यो ठाउँको नाम। र कहाँबाट आउनुभयो अङ्कल? यहीँबाट हो? ओके लायो अङ्कल? ल बाटो चाहिँ यही हो है, पछि बाटो आउनुपर्छ बमगासबाट।